डान्सको हामीले यति धेरै कुरा त गऱ्यौँ, तर डान्स कसरी सुरुवात भयो एक्चुली? एकदमै त्यो वियर्ड छ मेरो डान्सको सुरुवात मैले गरेको चाहिँ. एक्चुअली म खास मलाई केही इन्ट्रेस्ट नभएको मान्छे हो. आई वाज टम बोय बेसिकली. टम बोय छोटो छोटो कपाल राख्नु मनपर्ने अनि केटाहरू जस्तो ड्रेसअप गरेर हिँड्नु मनपर्ने त्यो टाइपको थिएँ म स्कुली लाइफमा. अनि सबै साथीहरू सरस्वती पूजामा हुन्छ नि प्रोग्राम भाग लिने, म चाहिँ कहिले नलिने के. अनि त्यो एक साल चाहिँ अनि सबैले हामी सबै डान्स तपाईँले भाग लिने भन्नाले लाइक डान्स डान्स पर्फर्मेन्सको लागि सरस्वती पूजामा पर्फर्म गर्नलाई स्टेज पर्फर्मै हुन्थ्यो होइन. अनि लिन लि भने म आउँदैन भने मिसले सिकाइहाल्नुहुन्छ नि भने सिकाउनु भयो त गर्छु ल ठिक छ नि त भनेर आफ्नो नाम लेखाएँ. अनि बालगीत थियो, आई वाज भेरी यङ यङ भन्नाले 11 वर्ष जस्तो थियो होला म. अनि डान्स सिक्दै गरेको बेलामा अब 6 जना थियौँ हामी, दुईजना नाच्दै यसरी छुट्टिएर जानुपर्ने कि के अरे आउन सरगीत पनि याद छ है मलाई. आउन साथी आउन हात जोडेर नाचौँ न पाखुरी जोडेर हामी नाची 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 घुमाउन भन्ने थियो. अनि साथीको हातसम्म चाहिँ नाची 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 घुमाउन भन्ने चाहिँ घुमे घुमे चाहिँ मिसाएर इस कहिले नाचेर खान्छ नाचेर खाँदै चाहिँ भागले नाच नाच्नु जान्दैन यसरी पनि नाच्छ यस्तो लो पखाइदिएपछि त त्यत्रो अब म त अब त्यहाँ स्कुलको त अलिक जल्दो पर्ने अलिकति होइन सान देखाएर हिँड्नुपर्ने मान्छे जुदाउने मान्छे खासमा सान देखाएर हिँड्नुपर्ने. अनि बेजतै भयो कि मेरो त आई फिल भेरी सेम होइन. अनि त्यत्रो साथीभाइको गरी मलाई त यस्तो लाजम आफ्नो बनाइदियो. अनि ती आँखा अब छल आँसु आयो है. त्यसपछि म भागेर स्कुलको त्यो रिहर्सल हलबाट बाहिर भागेँ. अनि चाहिँ 2-3 जना साथीहरू आयो अरे यस्तै हुन्छ गाली त खाइहाल्नु पर्थ्यो नि यसो चाहिँ. अनि भने भन्नु चाहिँ भने होइन तर मनमनै ती म नाच्छु म नाचेर देखाउँछु. अनि मेरो टार्गेट के हुन्थ्यो अब कसरी नाच्नु नाच्ने कसरी अब त्यहाँ डान्स सिक्नु त चान्सेस छैन. अब त्यो त्यहाँ त्यो माहौलमा केटी मान्छे नाच्ने भनेको अब त्यो ठुलो इस्यु हुन्थ्यो सरस्वती पूजामा यसरी मिलेर नाच्नु र त्यसै डान्स गर्नु. म त नाच्छु मलाई त नाच्नु छ मलाई अब केही मतलब छैन म नाच्छु. अनि रेडियोमा गीत सुनेर होस् अथवा फिल्ममा त्यो गाउँको हलमा गएर त्यो अर्को भित्ता चातेर हेरेर होस् भिडियो हलको भित्ता चातेर फिल्म हेरेर होस् अथवा जनकपुर मेरो सानी भाइहरू जनकपुर हुनुहुन्थ्यो अनि त्यहाँ जान्थेँ म छुट्टी छुट्टीमा त्यहाँ जाने अनि त्यो दिन त्यहीँ बस्ने फिल्म हेर्ने अनि फर्किने अनि त्यो गानामा रेडियोमा आउँथ्यो त्यो रेडियो त्यो गीत आयो कि रेडियो बोकेर भित्र कोठामा अनि नाच्ने त्यसो गर्दा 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 मैले नाच्नुहोस् जाने त्यसरी नाच्न जाने. नाचेपछि अब स्टेजमा त्यहाँ पर्फर्मेन्स पनि गरेँ. त्यसपछि मलाई मलङमा भन्ने ठाउँमा चाहिँ डान्स कम्पिटिसनमा लिएर पनि जानुभयो स्कुलबाट. त्यहाँ जितेर पनि जितेर पनि आएँ मैले ट्रफी जितेर पनि आएँ. अनि त्यसरी हुँदाहुँदै चाहिँ नि मैले सुरुवात गरेँ फेरि हिन्दी गानाबाट यो है. अनि त्यसपछि सेकेन्ड गानामा चाहिँ मैले ट्रफी जितेको गाना चाहिँ हाम्रो करिश्मा दिदीको गानामा कुन गीत थियो होला त्यो मायालुको त्यो गानामा चाहिँ मैले ट्रफी जितेको. अनि त्यो ताका चाहिँ त्यो श्रीदेवीको श्रीदेवीको उहाँको चाहिँ त्यो डान्सबाट इन्सपायर भएर मैले त्यहाँबाट मेरो डान्स सुरु गरेको थिएँ त्यहाँबाट हो. अनि उहाँको त्यो नगिना भन्ने फिल्मको गीतबाट भन्ने त्यो गानाबाट त्यो नाच्दै गर्दाखेरि मे तेरी दुश्मन दुश्मन तु मेरा भन्ने गर्दा टिचरको अनुहार चाहिँ आउँथ्यो कि आउँदैन थियो लाइक आफूलाई थियो होइन. म चाहिँ भगवान् मेरो संस्कार अथवा भगवान्को कृपा होइन मैले चाहिँ कहिले पनि उहाँलाई चाहिँ इन्सपायरको रूपमा देखेँ. जब म काठमाडौँ आएँ म कलाकार भएँ नि मुभी सुभी गरिसकेपछि म गाउँमा गएँ. गाउँमा चाहिँ मैले पहिलो टार्गेट चाहिँ उहाँलाई भेट्ने उहाँको चरण स्पर्श गर्ने र उहाँलाई धन्यवाद भन्ने मेरो त्यो टार्गेट थियो. मैले गरेँ पनि गाउँ गएँ उहाँको चरण स्पर्श गरेँ अनि मैले उहाँलाई धन्यवाद पनि भने हजुर इन्सपायर नगर्नु भएको भए म डान्स यति मतलब यहाँ काठमाडौँ गएर फिल्म खेल्ने थिएन भनेर मैले उहाँलाई धन्यवाद पनि भने. सो भन्नुहोस् थ्याङ्क यू. थ्याङ्क यू शोभा मिस यो जेम हामीलाई दिनुभएकोमा. शोभा मिसले त्यो त्यसरी भन्नाले गर्दाखेरि नै त्यो ट्रिगर गर्यो है त्यो ट्रिगर गर्यो क्या मलाई
कसरी म नाच्न सक्दिनँ सब त नाचिरहेको छ अनि नाच्न सक्दिनँ भन्ने भयो क्या भन्नुपर्दा डान्स त्यतिखेरसम्म त खासै आफूमा केही पनि रहेन रहेछ नि त स्किल त्यो देखाउनलाई नै देखाउनलाई सुरु गरेँ त्यसलाई त्यो नै मेरो लागि एउटा चाहिँ नि एउटा के भन्छ मोटिभेसन सो यसबाट हामीले सिक्नुपर्ने कुरा के छ भने हाम्रो मोटिभेसन हाम्रै वरिपरि छ डोन्ट लुक फर लाइक टु फार के मोटिभेसन मलाई चाहियो मलाई मोटिभेसन भएन आई जस्ट निड पुस भनिन्छ नि हाम्रै वरिपरि छ यु जस्ट निड टु फाइन्ड आउट कि मोटिभेसन कहाँ छ